Rocky Panza! Pensa di Sosa! Sare Dio Loro! Sotto il mio d'Agilava! Zindava! Sotto il mio d'Agilava! Zindava! Zindava! Ci sono! Baluetar Roshitol Libas Chuntauta! Amro Mike Pinako Awasle! Azo! Jodoh masih naik kacan, unik dari penitra, orang muda mana देखि निरन्तर सडकमा संघर्ष गर्यौं हामीले सडकबाट जनताको आवाज बोल्यौं सडकमा हामीले भ्रष्टाचार नगर्नुस् भन्यौं सडकमा हामीले निर्मला पन्तका बलात्कारी खोज भन्यौं सडकबाट रोजगारी देऊ भन्यौं सडकबाट हामीले तिमीहरू बुढा भयौ अब रेस्ट गर भन्यौ तर सिंहदरबार र बालुवाटारमा बस्नेहरूले जनताको आवाज सुनेन उप क्षेत्र नम्बर 5 जुन बालुवाटार र शीतल निवास पर्दछ बालुवाटार र शीतल निवास जुन ठाउँ छ हाम्रो माइक बिनाको आवाजले आज बालुवाटार र शीतल निवासमा जो जो बसिरहेका छन् उनीहरूको निद्रा हराम हुनेवाला छ हामीले पछिल्लो 5 वर्षदेखि पछिल्लो 5 वर्षदेखि निरन्तर सडकमा संघर्ष गर्यौं हामीले सडकबाट जनताको आवाज बोल्यौं सडकमा हामीले भ्रष्टाचार नगर्नुस् भन्यौं सडकमा हामीले निर्मला पन्तका बलात्कारी खोज भन्यौं सडकबाट रोजगारी देऊ भन्यौं सडकबाट हामीले तिमीहरू बुढा भयौ अब रेस्ट गर भन्यौं तर सिंहदरबार र बालुवाटारमा बस्नेहरूले जनताको आवाज सुनेन यसकारण आज यो काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5 बाट हामी सदनबाट सडकबाट सदनमा जनताको आवाज युवाको आवाज बुलन्द पार्नका लागि आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि म आफ्नो उम्मेदवारी घोषणा गर्ने आज हामीले यहाँ अधिकांश युवा साथीहरू छन् पत्रकार साथीहरू तपाईँको क्यामेराबाट युवाहरूलाई खिचेर सिंहदरबार बालुवाटार र संसद भवनभित्र बसेर केही पनि छैन भन्ने र दुस्साहस गर्नेलाई यो भिडियो देखाइदिनु अधिकांश कलेज पढ्ने युवाहरू अधिकांश सपना पालेका युवाहरू आज यहाँ उपस्थित हुनुभएको छ र हामी आम युवाहरू देशभरिका 165 वटा निर्वाचन क्षेत्रबाट उम्मेदवारी घोषणा गर्ने तयारी गर्दैछौँ उम्मेदवारी घोषणा गर्नुभएको छ र यसपालि देशभरि भ्रष्टहरूलाई आउँदो मङ्सिर 4 भ्रष्टहरूको दाह संस्कार भन्ने हामीले नारा बोकेका छौँ र तपाईँ हामी सबैले यसपालि जुन जुन ठाउँमा छौँ त्यहाँ रहेका आफ्ना साथीभाइहरूलाई आफ्ना युवाहरूलाई स्वतन्त्र उम्मेदवारहरूलाई विजय गराउनका लागि आह्वान गर्न अनुमति चाहन्छु ले काम गरेको छैन हामी सडकका मान्छे सडकबाट हाम्रो उम्मेदवारी घोषणा कार्यक्रम सडकदेखि सदनको यात्रामा छौँ एकचोटि सबै साथीहरूले स्वतन्त्रका पक्षमा नारा लगाइदिन हुन म अनुरोध गर्दछु स्वतन्त्र युवा दुईटै हात माथि गरेर स्वतन्त्र युवा प्लिज स्वतन्त्र चाहनेले मङ्सिर 4 स्वतन्त्र युवा स्वतन्त्र
युवा जिन्दाबाद स्वतन्त्र युवा जिन्दाबाद मङ्सिर 4 भ्रष्टाचार मङ्सिर 4 भ्रष्टाचार र साथीहरु हाम्रो माइक्रोफोनले काम नगरे पनि हाम्रो स्पिकरले काम नगरे पनि हाम्रा एजेन्डाहरु हामी चुनावमा जितेपछि के गर्ने छौ भन्ने कुरा हामी कर्मश यो भन्दा पछाडि सार्वजनिक गर्दै जाने छौ तर हामीले उम्मेदवारी दिनुको प्रमुख कारण भनेको जो जो मान्छे संसदमा छन् जो जो मान्छे सदनमा छन् तिनीहरुले जनताको कुरा सुनेनन् तिनीहरुले जनताका आवाज बोलेनन् र हामीले सडकबाट तिमीहरु जनताको आवाज बोलिदेऊ जनताका कुरा सुनिदेऊ भनेर 5 वर्षदेखि आन्दोलन गरेउ सडकबाट आवाज बुलन्द पार्यौ उनीहरुले हाम्रो आवाज सुनेनन् हाम्रो आवाज उनीहरुले नसुनिसकेपछि अब युवा जनता र देशको आवाज संसदमा बुलन्द पार्नका लागि सडकबाट हाम्रो उम्मेदवारी कार्यक्रम हो त्यसकारण सडकका जनताको आवाज संसदसम्म पुर्याउनका लागि सडकबाट उम्मेदवारी घोषणा कार्यक्रम युवा जनता र देशको आवाजलाई संसद भवनभित्र बोल्नका लागि संसद भवनभित्र आवाज उठाउनका लागि हामीले उम्मेदवारी घोषणा कार्यक्रम गरेको हो र आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा यसपालि देशैभरिबाट पुराना भ्रष्ट युवाको कुरा नसुन्ने राजनीतिक दलका नेताहरूलाई विदाई गर्ने कार्यक्रम गरौँ र युवाहरूलाई मतदान गरौँ र स्वतन्त्र युवाहरूलाई विजय गराउँ भन्दै आफ्ना दुई कुरा यहीँ राख्छु धन्यवाद नमस्ते Nepali Janta Jindabad